नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। बुद्ध वचन सङ्ग्रहित त्रिपिटक अन्तर्गत सूत्र पिटकको अङ्गुत्तर निकाय, जसको हामी सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 91औं एपिसोडमा आइपुगेका छौँ र यो अङ्गुत्तर निकायमा 11वटा निपातहरू भएका मध्ये पहिलो निपात, जसलाई एकक निपात भनिन्छ, र त्यसमा पनि 20वटा वर्गहरूमध्ये हामीले गएको एपिसोडमा 19औं वर्गसम्मको कुराहरूको चर्चा सकायौँ। अब हामी यो एकक निपातको 20वटा वर्गमध्ये अन्तिम वर्ग 20औं वर्गको अब हामी चर्चा गर्ने क्रममा छौँ र यो एकक निपातको अन्तिम वर्गलाई अमटवग्गो भनेर भनिन्छ पालीमा, र यसलाई अर्थ्याउँदाखेरि अमृत वर्ग भनेर हामीले जान्न सक्छौँ। र यो वर्गमा पनि 12वटा सूत्रहरू छन् र यो सूत्रहरूमा भगवान बुद्धले कायगता सती अथवा यो शरीर, आफ्नो शरीरमा हेरेर, स्मृतिपूर्वक हेरेर ध्यान गरेर त्यो ध्यानलाई वृद्धि गर्दाखेरि के प्राप्त हुन्छ, के उपलब्धि हुन्छ भन्ने विषयलाई बताउनु भएको पाउँछौँ। र गएको एपिसोडमा हामीले 19औं वर्गमा पनि यही कायगता सती वर्ग, जसमा कि कायगता सती यो हाम्रो शरीरमा भएका 20 प्रकारका ठोस वस्तु, 12 प्रकारका तरल वस्तुहरूलाई राम्रोसँग स्मृतिपूर्वक ध्यान दिएर त्यसमा भाविता गर्दाखेरि, अभ्यास गर्दाखेरि, वृद्धि गर्दाखेरि त्यसबाट चाहिँ विभिन्न प्रकारका प्रज्ञाहरू लाभ हुन्छ र त्यो के हुन् भन्ने कुरा गएको एपिसोडमा हामीले चर्चा गरिसक्यौँ। अब यो अमटवग्गो, यो अमृत वर्गमा यो कायगता सतीलाई परिभोग गर्दाखेरि के प्राप्त हुन्छ र परिभोग नगर्दाखेरि के हानि हुन्छ अथवा के घाटा हुन्छ भन्ने विषयमा उहाँले राम्रोसँग बताउनु भएको पाउँछौँ। र सबभन्दा पहिले यो अमटवग्गो अथवा अमृत वर्ग भनेपछि अमृत भन्ने शब्द जुन छ यहाँ, त्यसलाई हामीले अलिकति चर्चा गरौँ। अमृत यो शब्दबाट नै हामीले थाहा पाउन सक्छौँ अमृत, मृत माने मर्ने अथवा मृत्यु हुनुपर्ने, र अ अगाडि आएपछि त्यसको ठिक उल्टो मृत्यु हुनु नपर्ने, जसलाई अमर पनि भनिन्छ। र यसको ठेट शब्द हामीले खोज्दै गयौँ भने यो अमृत भनेको निर्वाण हो भन्ने कुराहरू हामीले त्रिपिटक साहित्यमा पाउँछौँ। र निर्वाण के हो भन्ने कुरा पनि यहाँहरूलाई मैले पटक पटक जानकारी गराएको छु। निर्वाण, नि र वान, यसरी दुई शब्द मिलेर बनेको। वान जसलाई तृष्णा भनिन्छ, नि त्यो रहित भएको अवस्था अथवा तृष्णा रहित भएको अवस्थालाई निर्वाण भनिन्छ। र त्यो निर्वाणलाई स्थायी शान्ति, स्थायी सुखको अवस्था पनि भनिन्छ। र यो निर्वाण कुनै ठाउँको नाउँ पनि होइन, कुनै पुग्ने गन्तव्य ठाउँको अथवा गन्तव्य पनि भन्न नसकिँदैन, त्यो एउटा अवस्थाको नाम हो। जस्तो हामी लामो बाटो हिँड्यौँ अथवा उकालो हिँड्यौँ भन्दाखेरि थकाइ लाग्छ, र थकाइ लाग्दाखेरि हामी सुस्ताउँछौँ, आराम गर्छौँ, बस्छौँ, प्यास लागेको बेलामा पानी पिएर चाहिँ प्यास मेटाउँछौँ। र त्यो थकाइ लाग्दाखेरि, प्यास लाग्दाखेरि जुन हामीले आराम गर्ने हो, पानी पिउने हो, र त्यो गर्दाखेरि जुन हामीले यो एक प्रकारको आनन्दको अनुभव गर्छौँ, सुखको अनुभव गर्छौँ, शान्तिको अनुभव गर्छौँ, त्यो भनेको एउटा अवस्था हो। भने जस्तै जब हाम्रो मनभित्र कुनै पनि प्रकारका राग, कुनै पनि प्रकारका द्वेष, कुनै पनि प्रकारका मोह र कुनै पनि प्रकारका दुर्भावनाहरूबाट चाहिँ बिल्कुल अलग भएको अवस्था, लेस मात्र पनि त्यसको अवशेष बाँकी नरहेको अवस्था
अवस्थालाई निर्वाणिक अवस्था अथवा निर्वाण भनेर चाहिँ भनिएको छ। आदरणीय दर्शक महानुभावहरू, यो निर्वाणको कुरा गर्दाखेरि जुन भगवान बुद्धले आफूले पहिला अनुभव गरेर सबैको लागि चाहिँ उहाँले बाँड्नुभयो, सबैको लागि सिकाउनु भयो र सबैको लागि अभ्यास गर्ने उहाँले चाहिँ तरिका पनि बताउनु भयो र उहाँले त्यो अनुभव गरेर बताउनु भएको कारणले र त्यही अनुसारले व्यवहार गरेर असङ्ख्य मानिसहरूले त्यो अवस्थालाई प्राप्त गरेर आफ्नो जीवनलाई धन्य बनाएका धेरै उदाहरणहरू छन्। र वर्तमान समयमा पनि यो कुरालाई हामीले चिन्तन मनन गरेर त्यो अनुसारले हामीले अभ्यास गऱ्यौँ, त्यो अनुसारले व्यवहार गऱ्यौँ र त्यो अनुसारले अनुभूति गर्न सक्यौँ भने त्यो निर्वाण भन्ने जुन शब्द हो त्यो मात्र वर्णनको लागि होइन, यो प्रत्यक्ष हामी आफैले अनुभव गर्न सक्ने कुरा हुन्। र त्यो अनुभव गरेपछिको अवस्था जसलाई निर्वाणिक अवस्था भनिन्छ, जसलाई शान्ति सुख, स्थायी शान्ति, स्थायी सुखको अवस्था भनिन्छ, त्यो तपाईँ हामी आफैले पनि अनुभव गरेर प्रमाणित गर्न सक्ने कुरा हुन्। तसर्थ आदरणीय दर्शक महानुभावहरू, यो 2500-2600 वर्ष अगाडि बुद्धले भन्नुभयो, तर अहिले त्यो चाहिँ त्यसको कुनै औचित्य छैन। त्यो बुद्धले मात्रै बताउनु भयो, हामीलाई चाहिँ काम छैन, हामीले प्राप्त गर्न सक्दैनौँ आदि इत्यादि भनेर मनमा लिनेहरू पनि छन्। त्यसको नकारात्मक कुराहरू बताउनेहरू पनि छन् र कोहीले भन्छ बुद्धले बताउनु भएको हो, त्यसकारण यो बौद्धहरूले मात्रै अनुभव गर्न सक्ने भनेर त्यसरी व्याख्या गर्ने, त्यसरी इन्टरप्रेट गर्नेहरू पनि छन्। तर आदरणीय दर्शक महानुभावहरू, त्यो बिल्कुलै होइन। बुद्धले बताउनु भयो सही, तर बुद्धले बताउनु भयो त बौद्धहरूको लागि मात्रै बताउनु भएको होइन। र यो बौद्धहरूले मात्रै अभ्यास गर्न सक्ने त्यो पनि कदापि होइन। र बौद्धहरूले मात्रै यो निर्वाणलाई साक्षात्कार गर्न सकिन्छ, निर्वाणलाई अनुभव गर्न सकिन्छ, त्यो बिल्कुलै गलत हो। जो मान्छेले यो निर्वाण अवस्था प्राप्त गर्ने जुन बताइएका मार्गहरू छन्, जस्तो एकदम सरल मार्ग भनेको आर्य अष्टाङ्गिक मार्ग, जसले त्यो आर्य अष्टाङ्गिक मार्ग अनुसार आफ्नो दिनचर्यालाई चाहिँ ढाल्न सकिन्छ, त्यही अनुसारले व्यवहार गर्न सकिन्छ, अभ्यास गर्न सकिन्छ, उसको गन्तव्य भनेको निर्वाणै हो। र त्यो बौद्धहरूले मात्रै गर्नुपर्छ, बौद्धहरूको लागि मात्रै बिल्कुलै होइन। तपाईँ हामी सबैले गर्न सक्छौँ। आफूलाई जुनसुकै धर्म सम्प्रदायको नाम दिएर म फलानु धर्मको, म ढिस्काना धर्मको भनेर जेसुकै नाम राख्नुहोस्, त्यसमा कुनै आपत्ति छैन। आफूलाई नेपाली भनोस्, आफूलाई नेवार भनोस्, आफूलाई जुनसुकै जातको भनोस्, आफूलाई नेपाली भनोस्, आफूलाई विदेशी भनोस् र कुनै पनि देशको नाम राखेर त्यसमा चाहिँ विशेषण राखेर आफूलाई प्रस्तुत गर्नुहोस्, तर जसले त्यो आर्य अष्टाङ्गिक मार्ग अनुसारको आफ्नो जीवन पद्धति बनाउन सक्छ, उसको अन्तिम गन्तव्य भनेकै निर्वाण नै हो। तसर्थ आदरणीय दर्शक महानुभावहरू, भगवान बुद्धको शिक्षामा कुनै कतै पनि साम्प्रदायिक भावनाको कुनै लेस मात्र पनि छैन। नभए तपाईँ आफै अध्ययन गरेर हेर्न सक्नुहुन्छ, अनुभव गरेर हेर्न सक्नुहुन्छ। उहाँले मानिस मात्रको लागि पनि होइन, समस्त प्राणीको लागि, कल्याणको लागि, हितको लागि, सुखको लागि सबै कुराहरू बताउनु भएको हो। र जसले त्यो कुरालाई अवलम्बन गर्छ, अङ्गीकार गर्छ, अभ्यास गर्छ र आफ्नो जीवन पद्धति त्यो अनुसारले चलाउँछ भने उसले त्यो निर्वाण प्राप्त गर्ने अथवा निर्वाण अवस्थालाई साक्षात्कार गर्नमा कसैले पनि रोक्न सक्दैन। किन? यो प्राकृतिक स्वभाव हो, प्राकृतिक नियम हो। जस्तो हामीले मनभित्र कसैप्रति दया मायाको भाव उत्पन्न गर्यौँ भने हाम्रो मनभित्र शीतलताको अनुभव हुन्छ र कसैप्रति रिसको
भाव उत्पन्न गऱ्यौँ, द्वेषको भाव उत्पन्न गऱ्यौँ, कसैसित बदलाको भाव उत्पन्न गऱ्यौँ भने हामी आफैले अनुभव गर्न सक्छौँ हाम्रो मनभित्र एक प्रकारको जलन उत्पन्न हुन्छ, एक प्रकारको डाह उत्पन्न हुन्छ। यो प्राकृतिक स्वभाव हो। तसर्थ दर्शक महानुभावहरू, यो अमृतवर्ग अथवा अमृत वर्गमा निर्वाणका कुराहरू बडो राम्रोसँग बुद्धले बताइराख्नु भएको छ र त्यो कसरी प्राप्त गर्न सक्छ त्यो समेत राम्रोसँग बताउनु भएको छ। अब यो अमृत वर्गमा 12वटा सूत्रहरू छन्, मैले अघि निवेदन गरेँ र त्यसमध्ये पहिलो सूत्रमा चाहिँ बुद्धले के भन्नुभयो त, भिक्षुहरू हो जसले यो कायगता सती अथवा कायगता स्मृतिलाई परिभोग गर्दैन उसले अमृतलाई परिभोग नगरेको हुन्छ भन्नुभएको छ। हेर्नुहोस् है, त्यो अमृत, त्यो निर्वाणको अवस्था, त्यो निर्वाण साक्षात्कार गर्ने जुन अनुपम अवसर हो, त्यो अवसरलाई प्राप्त गर्नको लागि धेरै लामो कुरा गर्नै पर्दैन, धेरै लामो अभ्यास गर्नै पर्दैन। गर्नुपर्छ के त, यो कायगता स्मृतिको अभ्यास गरेर त्यसलाई परिभोग गर्ने, उपभोग गर्ने, उपयोग गर्ने, त्यसलाई आत्मसात गरेर लिने र यसरी यो कायगता सतीलाई परिभोग गर्न सकेको खण्डमा उसले अमृतलाई उपभोग गरेको, अमृतलाई परिभोग गरेको ठहरिन्छ भन्न खोजेको यही हो। दर्शक महानुभावहरू, यो भगवान बुद्धले अब 45 वर्षसम्म जुन बताउनु भयो शिक्षाहरू, उपदेशहरू, विभिन्न दर्शनका कुराहरू र तीमध्ये कतिपय गम्भीर खालका पनि छन्, कतिपय सरल भाषामा हामीले बुझ्न सक्ने पनि छन्। व्यक्ति हेरेर, श्रोता हेरेर, दर्शक हेरेर उहाँले चाहिँ ती कुराहरू बताउने गर्नुहुन्छ। गएको एपिसोडमा पनि मैले यहाँलाई निवेदन गरेँ, अलि बुद्धि तीक्ष्ण भएको, जे कुरालाई पनि चाँडो ग्रहण गर्न सक्नेलाई छोटकरीमा मात्रै उहाँले चाहिँ भन्नुहुन्छ र जसको बुझ्न सक्ने क्षमता अलिकति सुस्त छ, अलिक कमजोर छ, उनीहरूको लागि उहाँले विस्तृत रूपमा भन्नुहुन्छ। त्यसै गरेर यो निर्वाणलाई पनि उहाँले विभिन्न प्रकारले चाहिँ बयान गर्नुभएको, विभिन्न प्रकारले व्याख्या गर्नुभएको र विभिन्न प्रकारले त्यसलाई प्राप्त गर्ने तरिका के हुन् भन्ने कुरा बताइराख्नु भएको छ। त्यसमध्ये एउटा यो कायगता सती, यो कायगता सतीको विषयमा मैले यो धेरै एपिसोडहरूमा यो कुराहरू आइसक्यो। जस्तो हाम्रो शरीरभित्र बाहिरबाट देखिने यो छाला भयो, यो नङ भयो, दाँत भयो, कपाल भयो र रौँहरू भए, यो हाम्रो आफ्नै शरीरको आफ्नै, अब हामीले भन्नु पर्यो मेरो शरीरको मेरै भनेर चाहिँ भन्नु त पर्यो, तर वास्तवमा त्यहाँ न मेरो हुन्छ, न तेरो हुन्छ, न कसैको हुन्छ। यो त स्वाभाविक प्रक्रिया हो। शरीर बन्छ त यिनीहरू हुन्छ नै। र त्यसै गरेर अब यो छालाभित्र हामीले चाहिँ खोज्यौँ भने अथवा छालालाई उप्काएर हेऱ्यौँ भने मासु पाइन्छ, त्यहाँबाट अझ भित्र गयौँ भने हड्डी पाइन्छ, त्यसमा विभिन्न ठाउँमा चाहिँ नसा गइरहेको हुन्छ, त्यो नसाबाट रगत सञ्चालन भइरहेको हुन्छ। त्यसै गरेर भित्र शरीरमा हेर्दै जाउँ, त्यहाँ मुटु हुन्छ, फोक्सो हुन्छ, फियो हुन्छ, आन्द्रा हुन्छ, भुँडी हुन्छ, पेट हुन्छ र त्यसभित्र फेरि तरल पदार्थको रूपमा रहेका पिसाब भए, यो आँसु, बोसो, पसिना, यी सबै कुराहरू जुन कि हाम्रो आफ्नै शरीरमा भएको र शरीरबाट निस्किने, यी कुराहरूलाई मात्रै हामीले चाहिँ चिन्तन मनन गर्न सक्यौँ, राम्रोसँग ध्यान दिन सक्यौँ भने
त्यो कायगटा स्मृति भावनालाई परिभोग गर्न सक्यौँ भने उहाँले भन्नुभएको छ अमृतलाई परिभोग गरेको हुन्छ। र जसले त्यो परिभोग गर्दैन, यो कायगटा स्मृति भावनालाई परिभोग गर्दैन, उसले अमृतलाई परिभोग नगरेको हुन्छ भन्नुभएको यही हो। तसर्थ दर्शक महानुभावहरू, कसैलाई लाग्न सक्छ ओहो भगवान बुद्धले बताउनु भएको निर्वाणसम्म पुग्नको त धेरै लामो बाटो रहेछ, धेरै हामीले चाहिँ अभ्यास गर्नुपर्ने रहेछ, यो हटपटी प्राप्त गर्नै नसक्ने रहेछ, जो कोहीले प्राप्तै गर्न सक्दैन रहेछ भन्ने त्यस्तो हतोत्साही हुने किसिमको मानसिकता भएका मानिसहरू धेरै छन्। तर वास्तवमा बुद्धले कति सरल रूपमा बताउनु भएको छ हेर्नुहोस्। अन्त कहीँ जानु पर्दैन, कसैको चाकरी गर्नु पर्दैन, एकदम टाढा टाढा गएर चाहिँ पैसा खर्च गरेर जीव ज्यानको चाहिँ खतरा मोलेर कतै जानु पर्दैन। जहाँ हामी छौँ आफ्नो घरमा, कोठामा, आफू बस्ने वासस्थानमा बस राम्रोसँग बस्यो, आफ्नो शरीरभित्रका यी 32 वटा पदार्थहरू, तरल र ठोस पदार्थहरू जसलाई 32 कोठास भनिएको छ, हो त्यो 32 कोठासको भावनालाई परिभोग मात्रै गर्दाखेरि पनि, त्यसलाई यथार्थ रूपमा चाहिँ हामीले पहिचान गरेर त्यसको चाहिँ स्वभावलाई मात्रै देख्न सक्यौँ भने पनि हामीले अमृतलाई चाहिँ परिभोग गरेको ठहरिन्छ। दर्शक महानुभावहरू, कति सजिलो छ, कति सरल छ। हो उहाँले चाहिँ निर्वाणको लागि बताउनु भएका अरू लामा लामा बाटाहरू पनि छन्, लामो लामो अभ्यासहरू पनि छन् र कसैलाई त ओहो यो निर्वाण त हामीले भेटाउनै सक्दैन, यो त भिक्षुहरूको लागि मात्रै हो, भिक्षुणीहरूको लागि मात्रै हो, यो त धर्ममा लाग्नेहरूको लागि मात्रै हो, धर्म कर्म गरेपछि मात्रै पुग्छ। वास्तवमा हामीले राम्रोसँग ठन्डा दिमागले सोच्यौँ, विचार गर्यौँ र त्यसको चिन्तन मनन गर्यौँ भने त्यो सबै कुराहरूको आवश्यकता रहन्न। अब धर्ममा लागेको भनेर यो पूजा पाठ दान आदि इत्यादिमा लागेकोलाई धर्ममा लागेको भन्नुहुन्छ, त्यो आफ्नो ठाउँमा। तर नराम्रो काम नगर्नु पनि त एउटा धर्म नै हो। तपाईले अर्काको चित्त नदुखाउनुस्, अर्कालाई निर्दोषलाई बिना कारण सजाय नदिनुस्, अर्काको सम्पत्ति हडप्ने विचार नगर्नुस्, अर्काको छोरी चेली स्वास्नी लोग्ने उनीहरूप्रति चाहिँ कामुक व्यवहारतिर चाहिँ नलाग्नुस्, मादक पदार्थतिरको सेवनबाट चाहिँ तपाईँ अलग हुनुस्, त्यही पनि एउटा धर्म हो। त्यो व्यवहारमा तपाईले चाहिँ आफूलाई खरो उतार्नुस्। तपाईले अरू या यताउति जहाँ माने ठाउँ ठाउँमा गएर धर्म गर्नु आवश्यक छैन। तपाईँ आफ्नो घरमा गएर बसेर आफ्नो ड्युटी गरेर आफ्नो कर्तव्य पालन गरेर अब आफ्नो व्यवसाय के हो त्यो व्यवसाय गरेर पनि यी 5 वटा कुराहरूबाट अलग हुन सक्यौँ भने तपाईको जीवन धार्मिक जीवन हो। र यो धार्मिक जीवन यसरी कसैलाई पनि हानि नहुने किसिमबाट चाहिँ हामीले अभ्यास गर्न सक्यौँ र यसरी आफ्नै शरीरभित्रका यी अवयवहरू, अंग प्रत्यङ्गहरू, यी पदार्थहरू, यी स्वभावहरूलाई हेर्न सक्यौँ भने अब तपाईले निर्वाण खोज्नको लागि टाढा जानु पर्दैन। उहाँले भन्नु खोज्नु भएको यही हो। र यसैमा उहाँले थपेर के भन्नुभयो, र जसले कायगटासती स्मृतिलाई परिभोग गर्दछ उसले अमृतलाई परिभोग गरेको हुन्छ। जसले कायगटासतीलाई परिभोग गरेको हुँदैन अमृतलाई परिभोग गरेको ठहरिन्न, र जसले त्यो कायगटासतीलाई परिभोग गरेको हुन्छ, उपयोग गरेको हुन्छ, त्यसलाई अनुभूत गरेको हुन्छ, उसले अमृतलाई पनि परिभोग गरेको ठहरिन्छ। आदरणीय दर्शक महानुभावहरू, यसरी यो अंगुत्तर निकाय एकक निपातको अन्तिम वर्ग 20औं वर्ग
अमट वर्गको पहिलो सूत्रमा हामीले यो कुरा पायौँ। अब यो 12वटै सूत्रमा यही कायगटासती र अमृतको सम्बन्धित कुराहरू उहाँले चाहिँ झन्झन स्पष्ट पार्ने क्रममा भन्नुभएको छ। दोस्रो सूत्रमा भिक्षुहरू हो जसले कायगटा स्मृतिलाई परिभोग गरेन उसले अमृतलाई परिभोग गरेन, र जसले कायगटा स्मृतिलाई परिभोग गर्यो उसले अमृतलाई परिभोग गर्यो। अझ स्पष्टसँग उहाँले भन्नुभयो। तसर्थ दर्शक महानुभावहरू, यो कायगटा स्मृति ध्यान अथवा भावना अथवा अभ्यास कति महत्त्वपूर्ण छ भन्ने कुरा अब यसबाट पनि हामीले अन्दाज गर्न सक्छौँ। 19औं वर्गमा यो कायगटासती ध्यानको अभ्यास गर्नाले प्रज्ञा वृद्धि हुन्छ, प्रज्ञा लाभ हुन्छ, विभिन्न प्रकारका प्रज्ञाहरू प्राप्त हुन्छन् भनेर त्यो उपलब्धिको बारेमा चाहिँ उहाँले भन्नुभयो भने अब यो 20औं वर्गमा समस्त प्राणीहरूको अन्तिम गन्तव्य, समस्त प्राणीहरूको एउटै मात्रै चाहना स्थायी शान्ति, स्थायी सुख, जसलाई निर्वाण भनिन्छ, र त्यो निर्वाणको उपभोग कसरी गर्ने त भनेर यही कायगटा स्मृतिलाई नै उहाँले चाहिँ केन्द्रित गरेर फोकस गरेर बताउनु भएको हामी पाउँछौँ। यसै गरेर तेस्रो सूत्रमा अझ बढी महत्त्वपूर्ण कुरा उहाँले भन्नुभएको छ। कस्तो त? भिक्षुहरू हो जसले कायगटा स्मृतिलाई परिहीन गरेको हुन्छ। परिहीन गरेको हुन्छ, हेर्नुहोस्, परिहीन, हीन माने त्यसको चाहिँ नाश हुने अथवा तुच्छ किसिमको व्यवहार, त्यसलाई हीन भनिन्छ भने परिहीन, परि माने चारैतिरबाट भनेको समष्टिगत रूपमा त्यो कायगटा स्मृति भावनालाई उसले चाहिँ क्षय गर्यो, उसको चाहिँ व्यवस्था गर्यो, त्यसलाई चाहिँ तुच्छ हुने गरिकन चाहिँ व्यवहार गर्यो भने उसले अमृतलाई परिहीन गरेको हुन्छ। एकदम सतर्कता अपनाउनुको लागि उहाँले भन्नुभयो। यो कायगटासती, यो शरीरको यो जुन 32 कोठास हो त्यसलाई चाहिँ व्यवस्था गर्नु, त्यसप्रति हेलचेक्राइ गर्नु, त्यसलाई चाहिँ तुच्छ ठान्नु भनेकै अब अमृतलाई पनि परिहीन गरेको, समष्टिगत रूपमा चाहिँ उसको हानि हुन्छ भन्नु खोज्नु भएको। कति महत्त्वपूर्ण चाहिँ कुरा यहाँ छ र यो कायगटासती ध्यान कति महत्त्व छ भन्ने कुरा यसले पनि दर्शाउँछ। र जसले कायगटा स्मृतिलाई परिहीन गरेको हुन्न, समष्टिगत रूपमा उसलाई चाहिँ तुच्छ बनाइएको हुँदैन, उसले अमृतलाई पनि परिहीन नगरेको हुन्छ। आदरणीय दर्शक महानुभावहरू, यसरी यो कायगटा स्मृति भावनाको, ध्यानको, अभ्यासको, यसको वृद्धिको चाहिँ महत्त्व उहाँले चाहिँ बडो राम्रोसँग यो तह तह गरेर चाहिँ बताइराख्नु भएको छ। चौथो सूत्रमा उहाँले के भन्नुहुन्छ? भिक्षुहरू हो जसले कायगटा स्मृतिलाई विरोध गर्छ। हेर्नुहोस् है, अब विरोध गर्ने काम आयो। उसले अमृतलाई विरोध गरेको ठहरिन्छ। कति संवेदनशील कुरा गर्नुभएको छ उहाँले। जसले कायगटा स्मृतिलाई विरोध गरेको हुन्छ। अब विरोधको अर्थ बारेमा त यहाँलाई धेरै लामो बताइरहनु नपर्ला। यो कायगटासती ध्यान कामको छैन। यो शरीरभित्र हेरेर त्यसबाट झन् घृणा मात्रै हुन्छ। शरीर आफ्नै शरीरभित्रको भए पनि त्यसलाई हेर्दाखेरि अथवा त्यसलाई चाहिँ फालेर निकाल्दाखेरि, चिरेर निकाल्दाखेरि त यो त दुर्गन्धमय छ, भयावह छ। तपाईँ हामीले अनुभव गरेको हुनुपर्छ सायद। अब कुनै दुर्घटनामा मानिसहरू अङ्गभङ्ग भएका, कसैको आन्द्रा भुँडी निस्केको, कसैको गिरिनी निस्केको, कसैको हात खुट्टा छुट्टिएको, त्यस्तो दृश्य देख्दाखेरि
मानिसहरू धेरै नै भयभीत हुन्छन्, भयावह लाग्छन् र त्यो देखेपछि खान पनि मन लागेन, सुत्न पनि सकेन, बस्न पनि सकेन भन्नेहरू थुप्रै छन्। अब त्यस्तो वस्तु आफ्नो शरीरभित्र छ, त्यसैलाई फेरि हेर्नु भनेर चाहिँ बुद्धले भन्नुभएको छ, त्यो बेकामको छ, व्यर्थको छ। त्यसै हेर्नु पनि तरिका हुन्छ र भनेर त्यो विरोध गर्न थाल्यो भने उसको परिणति के त, उसको परिणाम के त, उसले अमृतलाई पनि विरोध गरेको ठहरिन्छ। भन्नु खोज्नु भएको त्यही हो। किन त त्यही 32 कोठास हेरेर त्यो अमृतलाई परिभोग गरेको हुन्छ भनेर चाहिँ भन्नुभएको जस्तै जसले त्यसलाई विरोध गर्छ, जसले त्यसलाई व्यवस्था गर्छ, जसले उसलाई चाहिँ परिहीन, त्यसलाई तुच्छ ठान्छ, उसले अमृतलाई पनि तुच्छ ठान्छ, अमृतलाई पनि विरोध गरेको हुन्छ र अमृतलाई विरोध गर्नु भनेको निर्वाणलाई पनि विरोध गर्नु हो। यसको पर्यायवाची शब्द त यही भयो र यसैसँगै उहाँले चाहिँ के भन्नुभयो, भिक्षुहरू हो जसले यो कायगता सतीको अथवा कायगता स्मृतिलाई आराधना गर्छ, यसलाई चाहिँ आफ्नो उपभोगको लागि, उपयोगको लागि, यसको महत्त्वलाई थाहा पाएर यसको जुन आराधना गर्छ, उसले अमृतलाई आराधना गरेको हुन्छ भनेर भन्नुभएको छ। यसरी यो अंगुत्तर निकाय एकक निपातको अन्तिम वर्ग 20औं वर्ग अन्तिम वर्ग जसलाई अमटवगो भनियो र त्यसमा भएका 12वटा सूत्रहरूमध्ये मैले यहाँ 4वटा सूत्रको केही बताउने प्रयास गरेँ। यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म आज यहाँ बिदा हुन चाहन्छु। ध्यानपूर्वक हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ र यो आफ्नै शरीरलाई हेरेर ध्यान गर्नु कति महत्त्वपूर्ण छ र त्यसको उपलब्धि के छन् भन्ने कुरालाई यहाँहरूले पनि चिन्तन मनन अवश्य गर्नुहुनेछ भन्ने विश्वासका साथ बिदा हुन्छु। भवतु सर्वमङ्गलम्।